नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 246 पुग्यो। आज काठमाडौँ, कपिलवस्तु र नवलपरासीका 3 जनामा संक्रमण पुष्टि। बिरामीमा कोरोना संक्रमण भेटिएपछि शिक्षण अस्पताल महाराजगञ्जमा सतर्कता बढाइयो। चिकित्सक सहित 38 जना क्वारेन्टिनमा। कोरोना परीक्षणको दायरा बढाउन सर्वोच्चको आदेश। सबै प्रदेशमा 1000 शय्याको अस्पताल बनाउन मानव अधिकार आयोगको निर्देशन। काठमाडौँमा लकडाउन थप कडा बनाउने गृहको निर्णय। अहिलेसम्म वितरण गरिएका सबै पास खारेज। काठमाडौँ उपत्यकामा 10,000 मानिसको कोरोना परीक्षण गरिने। पहिलो दिन कालीमाटी तरकारी बजार क्षेत्रका 600 जनाको स्वाब संकलन। विश्वभर कोरोना संक्रमितको संख्या 44,57,000 नाग्यो। 2,98,000 भन्दा बढीको मृत्यु। र कोरोना भाइरस तत्काल अन्त्य हुने सम्भावना नरहेको WHO को चेतावनी। केही देशले लकडाउन खुकुलो बनाएकोमा आपत्ति। आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 246 पुगेको छ। अब झनै सतर्कता बढाउनु पर्ने देखिएको छ। अहिले जसरी कोरोना संक्रमितको संख्या बढ्दै गएको छ, यसैलाई मध्यनजर गरेर सरकारले पनि लकडाउनलाई थप कडा बनाउने निर्णय गरेको छ। किनभने विगत केही दिन सरकारले लकडाउनलाई केही खुकुलो पारेर विभिन्न सेवा सञ्चालन गर्ने अनुमति दिएको थियो, तर अहिलेसम्म वितरण गरिएका सबै पास खारेज गरेर अब एकदमै कडा गर्ने भनेर सरकारले जनाएको छ। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण पहिचान गर्नका लागि PCR विधिबाट परीक्षणमा तीव्रता दिइएको जनाएको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा हालसम्म 22,000 बढीको नमुना परीक्षण गरिएको जानकारी गराइएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,363 सहित अहिलेसम्म 22,664 PCR परीक्षण भएको छ। त्यसैगरी RDT विधिबाट अहिलेसम्म 62,327 परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 2008 वटा परीक्षण भएका छन्। सरकारले परीक्षणको दायरा बढाउँदै लगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। हालसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको संख्या 22,664 पुगेको छ, जसमध्ये आज 1,363 वटा परीक्षणहरू भएको छन्। बिस्तारो वैशाख लाग्दै गर्दा यस विधिबाट गरिने परीक्षणहरूको संख्या बढ्दै गइराखेको छ। बिहिबार 3 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा 32 वर्षीय पुरुष र कपिलवस्तुका 6 वर्षीय बालिकामा संक्रमण पोजिटिभ देखिएको हो। भरतपुर अस्पतालमा भएको परीक्षणमा नवलपरासी पूर्वका 49 वर्षीय पुरुषमा संक्रमण पोजिटिभ देखिएको छ। 198 पुरुष र 48 महिला गरी नेपालमा 246 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 35 जना उपचारपछि घर फर्किएका छन्। काठमाडौँ उपत्यकामा 6 सहित देशभर 272 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म विभिन्न क्वारेन्टिनमा 15,600 रहेका छन्। देशभरि 53,835 जनालाई राख्न सक्ने क्षमताको क्वारेन्टिन बनाइएको छ। सरकारले प्रदेश नम्बर 1, 2, 5 कर्णाली र सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य सामग्री पठाएको छ। देशभर 28 जिल्लामा कोरोना परीक्षण गर्ने योजना सरकारले बनाएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत 6 वर्षीय बालिकामा कोरोना संक्रमण देखिएपछि अस्पतालका चिकित्सक र नर्स गरी 38 जनालाई क्वारेन्टिनमा राखिएको छ। बिरामीको उपचारमा खटिएका चिकित्सक, नर्स र सफाई कर्मचारीलाई समेत क्वारेन्टिनमा राखिएको अस्पतालले जानकारी दिएको हो। अस्पतालले घरमा आइसोलेटेड बस्न सक्नेलाई घरमै बस्न भनेको छ। घरमा बस्न जोखिम हुनेहरूलाई अस्पतालकै क्वारेन्टिनमा राखिएको छ।
उपचारमा संलग्न चिकित्सक, नर्स, ल्याब र रेडियोलोजीका स्वास्थ्यकर्मीलाई क्वारेन्टिनमा राखिएको छ। 6 वर्षीय बालिकालाई उपचार गराउन अस्पताल ल्याएका हजुरबुवा र आमालाई आइसोलेसनमै राखिएको अस्पतालले जानकारी दिएको छ। अस्पतालको न्युरो वार्डमा उपचाररत बालिकालाई परीक्षण गर्दा पोजिटिभ रिपोर्ट देखाएको हो। उनलाई कपिलवस्तुबाट 30 वैशाख साँझ घाँटीमा मासु पलाएको देखिएपछि उपचारका लागि अस्पताल ल्याइएको थियो। कोरोना पुष्टि भएपछि न्युरो सर्जरी वार्ड पूर्ण रूपमा सिल गरिएको अस्पतालले जनाएको छ। संक्रमित बालिकालाई अहिले गणेशमान भवनमा सारेर आइसोलेसन वार्डमा राखी उपचार सुरु गरिएको छ। बालिकामा संक्रमण देखिएपछि अस्पतालले सबै चिकित्सकहरूलाई इलेक्टिभ सर्जरी नगर्न र इमर्जेन्सी सर्जरी गर्दा पनि अनिवार्य रूपमा PPE प्रयोग गर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जेठ 5 गतेपछि क्वारेन्टिनमा रहेका व्यक्तिलाई घर पठाइने बताएका छन्। 14 दिन क्वारेन्टिनमा बसेकाहरूको हकमा RDT र अन्यको हकमा PCR परीक्षण गरी रिपोर्ट नेगेटिभ आए घर पठाइने मन्त्री ढकालले बताएका हुन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा उनले 2 साता पुगेकाहरूको हकमा RDT र नपुगेकाहरूको हकमा PCR वा अस्पतालको जिम्मा लगाउने तयारी भएको जानकारी गराएका हुन्। अहिले क्वारेन्टिनमा रहेका व्यक्तिहरू चाहिँ आगामी जेठ 5 गते भित्र 14 दिन कटेका वा नकटेका 14 दिन कटेका हकमा RDT गरेर नै पनि हामी त्यतिखेरसम्म कुनै संक्रमित छैन भने त्यसलाई त्यो ढङ्गले पनि व्यवस्थित गर्न सक्छौँ। 14 दिन नपुगेका व्यक्तिहरूको हकमा चाहिँ फाइनल गर्नु पर्यो भने PCR प्रविधिबाटै चेक गरेर भए पनि यो क्वारेन्टिनमा अहिले मन्त्री ढकालले उपत्यकामा जनसङ्ख्याको अनुपातमा परीक्षण न्यून रहेकाले बढाउने तयारी सरकारले गरेको बताए। स्वास्थ्य सचिव विकास कोइरालाले ज्येष्ठ नागरिकहरूमा रोगसँग लड्ने क्षमता कम हुने भएकाले समुदाय स्तरमा कोरोना फैलिए नेपालमा पनि संक्रमितको मृत्यु हुने सम्भावना बढी हुने भन्दै लकडाउनको पूर्ण पालना गर्न आग्रह गरे। शक्ति पनि कम हुन्छ र उहाँहरू प्रायः जसो अब डायबिटिज, हाइपरटेन्सन इत्यादि हुने समय उमेर पनि त्यो हो। त्यसले गर्दा त्यस्तो बेलामा संक्रमण भयो भने त्यो बेला चाहिँ अलिकति जटिल देखिन्छ। र नेपालमा 15 देखि 45 वर्ष उमेर समूहका व्यक्ति बढी संक्रमित रहेको र समुदाय स्तरमा प्रवेश गरे ज्येष्ठ नागरिकमा संक्रमण फैलने सम्भावना बढी हुने उनको भनाइ थियो। वैशाख महिना यता संक्रमणको ग्राफ बढ्दै गएको उल्लेख गर्दै मन्त्रालयले आउँदा दिनमा अझै संक्रमित बढ्ने चेतावनी दिएको छ। विशेष गरी भारतको उत्तर प्रदेश, उत्तराखण्ड, मुम्बई र दिल्लीबाट नेपाली नागरिक स्वदेश भित्रिएकामा उनीहरूमा संक्रमणको जोखिम बढी देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्वास्थ्यकर्मीको कोरोना परीक्षण गर्ने भएको छ। स्वास्थ्यकर्मीले कुनै पनि बिरामीको स्वास्थ्य उपचार गर्नुपर्ने भएकाले जोखिम बढ्ने हुँदा PCR विधिबाट परीक्षण गरिने मन्त्रालयले जनाएको हो। मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीका अनुसार आजैदेखि स्वास्थ्यकर्मीको परीक्षण सुरु गरिएको छ। यसैगरी मन्त्रालयले उपत्यकामा रहेका सुरक्षाकर्मी, मजदुर र सञ्चारकर्मीको पनि कोभिड-19 परीक्षण गर्ने भएको छ। परीक्षणका लागि मन्त्रालयले कार्यविधि बनाइरहेको छ। केही दिन अघि 2 पत्रकार र केही सुरक्षाकर्मीमा कोरोनाको संक्रमण देखिएको थियो। यसैगरी मन्त्रालयले क्वारेन्टिनमा रहेका सबैको कोरोना संक्रमण परीक्षण गर्ने भएको छ। यही जेठ 5 गते भित्र क्वारेन्टिनमा रहेका सबैको RDT र PCR विधिबाट परीक्षण गर्ने निर्णय मन्त्रालयले गरेको हो। अहिलेसम्म मुलुकभर 15,600 जना क्वारेन्टिनमा रहेका छन्। देशभरका विभिन्न स्थानमा 53,835 क्वारेन्टिन बेड रहेका छन्। काठमाडौँ उपत्यकामा 10,000 जनाको कोरोना परीक्षण गर्ने लक्ष्य अनुसार नमुना सङ्कलन थालिएको छ। देशभर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले उपत्यकामा 10,000 को कोरोना परीक्षण गर्ने लक्ष्य लिएको हो। उपत्यकामा राहत वितरण गर्ने स्वयंसेवक, तरकारी व्यापारी, पत्रकार र सुरक्षाकर्मी लगायतको कोरोना परीक्षण गरिनेछ। सोही अनुसार बिहिबार कालीमाटी तरकारी बजारमा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। कालीमाटीमा 600 जनाको कोरोना परीक्षण गर्न नमुना सङ्कलन गरिएको हो। तेह्रवटाको चाहिँ तरकारी बजारमा सबभन्दा जोखिम हुने ठाउँ भनेको यही हो। यहाँ चाहिँ नि तरकारी बजार चाहिँ नि खोल्दाखेरि 4,000 5,000 को चाहिँ नि त्यो किन्ने र बिक्री गर्नेहरू मान्छेहरू चाहिँ खुइचो लाग्ने। यहाँ 1000
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जोखिममा परेका समूह निर्धारण गरी पहिलो चरणमा 10,000 को नमुना परीक्षण गरिने बताए। पहिलो विभिन्न अस्पतालमा कार्यरत चिकित्सक, सुरक्षाकर्मी, तरकारी व्यापारी र सञ्चारकर्मीको परीक्षण गरिने उनले बताए। बिहिबार कालीमाटी बजारसँगै टिचिङ अस्पतालमा कार्यरत चिकित्सकको पनि नमुना सङ्कलन गरिएको उनले जानकारी दिए। बाहिरबाट तरकारी ल्याउने एउटा खुला भएको हुनाले उहाँहरूलाई त्यसरी लिन्छौँ। त्यस्तै अब फोहोर मैला व्यवस्थापन गर्ने समूह हुनुहुन्छ, उहाँहरूलाई हामी फेरि अर्को चरणमा लिन्छौँ। अब हाम्रो मेन चाहिँ स्वास्थ्य कर्मीहरू जो दिनदिनै हामी बिरामीसँग लागिरहेका छौँ, उहाँहरूलाई सबै कोभिड अस्पताल तथा अरू अस्पतालको डेटा लिइरहेछौँ। अहिले टिचिङ अस्पतालमा टेस्ट भइरहेछ। 4 दिनभित्र 10,000 जनाको नमुना परीक्षण गरिसक्ने तयारी सरकारले गरेको छ। पहिलो चरणको रिपोर्ट आएपछि दोस्रो चरणका कार्यक्रम सुरु हुनेछन्। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमण भए नभएको यकिन गर्नका लागि PCR विधिबाट परीक्षणको दायरा बढाउन सरकारलाई आदेश दिएको छ। नागरिकको जीवन रक्षासँग जोडिएको विषय भन्दै अदालतले सरकारलाई तत्काल परीक्षण बढाउन आज आदेश दिएको हो। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले PCR परीक्षणको दायरा बढाउन र त्यसको अभाव हुन नदिन भनेको हो। अधिवक्ता कमल बहादुर खत्रीले वैशाख 29 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, गृह मन्त्रालय, उच्चस्तरीय समिति लगायत सरकारी निकायलाई विपक्षी बनाएर दायर गरेको रिटमाथि सर्वोच्चले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। निवेदकले अन्तरिम आदेशको माग गरे पनि अदालतले विपक्षीलाई 15 दिनभित्र लिखित जवाफ सहित उपस्थित हुन भनेको छ। राष्ट्रिय मानव अधिकार आयोगले आगामी बजेटमा कार्यक्रम ल्याई प्रत्येक प्रदेशमा कम्तीमा 1000 शैय्या र स्थानीय तहमा कम्तीमा 100 शैय्याको सुविधा सम्पन्न अस्पताल खोल्न सरकारलाई निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै प्रदेश र स्थानीय तहमा नै कोरोना संक्रमण तथा अरू सबै रोगको उपचार पाउने व्यवस्था गर्न भनेको हो। उसले आगामी बजेटमा जनताको संवैधानिक हक प्रत्याभूत गर्न आधुनिक अस्पताल निर्माण गर्न र तिनमा आवश्यक चिकित्सक तथा स्वास्थ्य सामग्रीको व्यवस्था गर्न निर्देशन दिएको हो। आगामी बजेटमा मुलुकमा बेरोजगारी समस्या समाधान र विदेशबाट रोजगारी गुमाएर फर्कने सम्पूर्ण नेपालीलाई रोजगारीको सुनिश्चितताका लागि निश्चित कार्यक्रम ल्याउन पनि आयोगले भनेको छ। त्यस्तै सरकारलाई संविधानले प्रत्याभूत गरेको रोजगारीको हक सुनिश्चित हुने गरी बजेट निर्माण गर्न पनि निर्देशन दिएको छ। नागरिकको सम्मानपूर्वक बाँच्न पाउने हकलाई सुनिश्चित गर्न स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, किसानको अधिकार, भरपर्दो विपद व्यवस्थापन लगायतका राज्यको दायित्व पूरा गर्न पनि विज्ञप्तिमा आग्रह गरिएको छ। विज्ञप्तिमा कृषि कार्यका लागि मल, बिउ, उपकरण, उत्पादन, भण्डारण र बजारीकरण तथा सिँचाइको उचित प्रबन्ध मिलाउने कार्यक्रम समेत बजेटमा घोषणा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक अल्पसंख्यक, सीमान्तकृत, वञ्चितीकरणमा परेका र पछाडि पारिएका समुदायको जीवनस्तरमा सुधार आउने गरी मानव अधिकारमुखी पद्धतिबाट लागू गर्न पनि विज्ञप्तिमा आग्रह गरिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले कोरोना रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गर्दै कन्ट्याक्ट ट्रेसिङलाई जोड दिन निर्देशन दिएको हो। PCR, PPE, मास्क, थर्मल गन लगायतका उपकरण, औषधि र दक्ष जनशक्तिको व्यवस्थापन व्यापक र यथाशीघ्र गर्न समितिले सरकारलाई सुझाव पनि दिएको छ। समितिले आइसोलेसन बेड, भेन्टिलेटरहरूको थप व्यवस्था गर्नुपर्ने र अन्य बिरामीहरूले खानुपर्ने औषधिमा कुनै अभाव हुन नदिन पनि सरकारको ध्यानाकर्षण गराएको छ। परीक्षणको दायरा तीव्र पार्दै प्रदेश र स्थानीय सरकारलाई तत्काल स्वाब सामग्रीको व्यवस्था गर्न पनि समितिले निर्देशन दिएको छ। समितिले विदेशमा रहेका नागरिकलाई नेपाल ल्याउन, क्वारेन्टिन र आइसोलेसन सहित आवश्यक सुरक्षा प्रबन्ध मिलाउन र विदेशमै बस्न चाहनेलाई सम्बन्धित देशसँग समन्वय गरी उचित व्यवस्थापन र तयारी गर्न पनि निर्देशन दिएको छ। यस्तै लकडाउनका कारण अलपत्र परेका मजदुर, विद्यार्थी र नागरिकहरूको सहित
तथ्याङ्क सङ्कलन गरी राहतको व्यवस्था गर्न पनि समितिले भनेको छ। क्वारेन्टिनमा सामान्य उपचार, स्वास्थ्यकर्मी, बास, कपास र एम्बुलेन्सको व्यवस्था गर्न तथा सीमा क्षेत्रमा अलपत्र नागरिकलाई 3 वटै तहका सरकारसँग समन्वय गरी सुरक्षित रूपमा आफ्नो घर फर्किने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। कोरोनाको असरलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षको बजेट स्वास्थ्य क्षेत्रमा केन्द्रित गर्न पनि समितिले भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन घिमिरेले सार्वजनिक खरिद सम्बन्धी कुनै पनि निर्णय नीतिगत निर्णय हुन नहुने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बिहिबारको बैठकमा उनले नीतिगत निर्णय पनि आयोगको कार्यक्षेत्रभित्र पर्नुपर्ने बताएका हुन्। प्रमुख आयुक्त घिमिरेले नीतिगत निर्णयभित्र प्रवेश गर्ने मान्यता आयोगले नराख्ने भए पनि सार्वजनिक खरिदको विषय नीतिगत निर्णय हुन नहुने विषयमा स्पष्ट हुन आग्रह गरेका छन्। प्रमुख आयुक्त घिमिरेले सार्वजनिक खरिद सम्बन्धी निर्णयलाई मन्त्री परिषदले स्वीकृत गरेको अवस्थामा अनुचित कार्य र भ्रष्टाचार जन्य गतिविधि हुने भएकाले त्यसलाई नीतिगत निर्णय मान्न नहुने बताएका छन्। सांसदहरूले भने स्थानीय तहले समेत नीतिगत निर्णय गर्न सक्ने भएकाले नीतिगत निर्णय आयोगले हेर्न नसक्ने भन्ने विषय राखेर आयोगको कार्यक्षेत्र सीमित पार्न नहुने बताएका छन्। छलफलमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव धनराज गेवालीले सार्वजनिक खरिदको निर्णय नीतिगत रूपमा स्वीकृत गराउने विषयमा ऐनमा नै प्रष्ट गरेर जानुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव दिल्लीराज घिमिरेले नीतिगत निर्णयका विषयमा अहिलेसम्मको अभ्यास अदालतले व्याख्या गरे अनुसार भएकाले ऐनमा परिभाषित गरिराख्नु नपर्ने बताएका छन्। अख्तियारले संघीय सरकार मन्त्री परिषद वा प्रदेश सरकार मन्त्री परिषदले गरेका नीतिगत निर्णयमा अनुसन्धान वा कारबाही गर्न नपाउने व्यवस्थाका विषयमा सरकारवालासँग छलफल गरेको हो। गृह मन्त्रालयले भोलिदेखि उपत्यकाका 3 जिल्लामा लकडाउन थप कडा बनाउने निर्णय गरेको छ। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा मन्त्रालयमा आज बसेको सुरक्षा निकायका प्रमुख, उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र जनप्रतिनिधि सहितको बैठकले उपत्यकाका 3 जिल्लामा लकडाउन थप कडा बनाउने निर्णय गरेको हो। बाहिरी जिल्लाबाट उपत्यका भित्रिएका व्यक्तिमा कोरोना संक्रमण देखिएपछि गृहले थप कडाई गर्ने निर्णय गरेको हो। उपत्यकाका 3 जिल्लाभित्र वितरण गरेका पासहरू पनि बैठकले खारेज गर्ने निर्णय गरेको बताइएको छ। पास खारेजीका निर्णय शनिबारदेखि लागू हुनेछ। गृह मन्त्रालयले आजदेखि लागू हुने गरी एक जिल्लाबाट अर्को जिल्लामा आवत जावत गर्ने पास पनि खारेज गरिसकेको छ। बैठकले उपत्यका प्रवेश गर्ने नाकामा अत्यावश्यक कामका लागि आउने व्यक्तिहरूको पनि अनिवार्य आरडीटी किट परीक्षण गरेर मात्रै प्रवेश गर्न दिने निर्णय गरेको छ। बाहिरी जिल्लाबाट उपत्यका भित्रिएका 4 जनामा संक्रमण देखिएको छ। उपचारका लागि आएकी एक 6 वर्षीय बालिकालाई पनि संक्रमण देखिएको छ। गौतम, एकातिर कोरोना भाइरसका कारण देश लकडाउनको अवस्थामा छ र जताततै यसको प्रभाव देखिएको छ भने अर्कोतिर यति नै बेला बजेट ल्याउने चटारो चलिरहेको छ र बजेट अब कसरी आउँछ वा कसरी ल्याउने भन्ने विषयमा छलफल तीव्र रूपमा अगाडि बढेको छ। हो प्रभा, अहिले सबैजनाको अपेक्षा के छ भने अब आउने बजेटले कोरोनाले अर्थतन्त्रलाई पारेको प्रभाव कम गर्ने प्रयास गर्नेछ भन्ने अपेक्षा छ। स्वास्थ्य क्षेत्रमा बजेट बढाउनुपर्छ भन्ने पनि छ र आज एउटा संसदीय समितिमा भएको छलफलमा अर्थविदहरूले पनि यस्तै किसिमको सुझाव दिएका छन्। अब यसै सम्बन्धी थप खबर। लकडाउनका कारण अर्थतन्त्रमा परेको असरको समष्टिगत अध्ययन गरी राहतको प्याकेज ल्याउन अर्थविदहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा कोरोना भाइरसले अर्थतन्त्रमा पारेको प्रभाव र आगामी बजेटको प्राथमिकता लगायतका विषयमा छलफल भएको थियो। छलफलमा सहभागी अर्थविदहरूले सरकारले अझै पनि अर्थतन्त्रमा परेको असरको अध्ययन गर्न नसकेको बताएका छन्। अर्थतन्त्रको सुधारका लागि समष्टिगत अध्ययन नगरी राहतको व्यवस्था गर्दा उचित वितरण नहुने भएकाले सबैभन्दा पहिले अध्ययन हुन आवश्यक रहेको उनीहरूको भनाइ छ। गम्भीरतालाई नलिकन पुरानो कुरालाई मात्रै लिएर अब पर्यटन हाम्रो प्राथमिकता भनेर हिँडेर हुन्छ।
कोभिड-19लाई मुख्यतया यसलाई एड्रेस गरेर प्राथमिकता निर्धारण गर्न तिनै तहका सरकारले निर्धारण गर्नुपर्ने अवस्था छ। नेपालको अहिलेको कन्टेक्स्टमा मैले हेर्दाखेरि जति ड्यामेज अहिले भइ नै सक्यो, अब हामीले बुद्धि पुर्याएनौँ र गम्भीरता अपनाएनौँ भने यो भिसेप रिकभरीलाई अहिले नदेखे पनि हुन्छ। 40-45 लाख मान्छेहरू चाहिँ नि अहिले बेरोजगार भएर बसेको अवस्था छ, त्यसभित्र पनि अझ अनौपचारिक क्षेत्र। त्यसैले पनि यो पक्षलाई हामीले ठिक ढङ्गले एड्रेस गर्ने, सम्बोधन गर्ने गरेर गएनौँ भने त्यसले अर्को प्रकारको सामाजिक द्वन्द्व र सङ्कटले निम्त्याउँछ भन्ने चाहिँ नि स्थिति छ। यो सरकारले ल्याएर, अब सरकारले ल्याइदिने हो, यो त फर्टिलाइजर किन्ने त जनताले हो, यो ल्याएर गाउँ जिल्ला जिल्लामा पुर्याउन सक्यो भने सबैभन्दा ठुलो राहत चाहिँ त्यही नै हुन्छ। पर्यटन क्षेत्र सबैभन्दा लामो समयसम्म प्रभावित हुने, उद्योग बन्द हुने, उत्पादन घट्ने, बजारमा माग घट्ने लगायतका समस्याले अर्थतन्त्रलाई कमजोर बनाउने भएकाले सरकारले समष्टिगत अध्ययन गरी बजेटका प्राथमिकता तयार गर्नुपर्नेमा उनीहरूले सुझाव दिएका हुन्। अर्थविदहरूले लकडाउनका कारण गुम्ने रोजगारीलाई कम गर्न सके अर्थतन्त्र जोगाउन सकिने बताएका छन्। आयातित अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न लकडाउन अवसर हुन सक्नेमा समेत अर्थविदहरूले जोड दिएका छन्। सरकार बजेट निर्माणको प्रक्रियामा छ। शुक्रबार उसले आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। यता विज्ञहरूले भने कोरोना भाइरसको संक्रमण र अर्थतन्त्रलाई पुनः गति दिन सक्ने गरी नीति तथा कार्यक्रम आउनुपर्ने धारणा व्यक्त गरेका छन्। कोरोना भाइरसको संक्रमणलाई थप फैलिन नदिन भन्दै सरकारले घोषणा गरेको लकडाउन 52औं दिनमा पुगिसकेको छ। तयारीका लागि पर्याप्त समय हुँदाहुँदै पनि 81 लागू गरिएको लकडाउनले कोरोनाको फैलिने गतिलाई रोक्न सकेको छैन। अव्यवस्थित क्वारेन्टिन र कोरोनाप्रतिको गलत बुझाइका कारण सर्वसाधारण आफ्नो बारेमा जानकारी दिन समेत लुकिरहेका छन्, जसका कारण कोरोनाले आगामी दिनमा कस्तो रूप लेला भन्न सकिन्न। सरकारले लकडाउनलाई रामबाण ठानेर बढाउँदै लगेको छ, जसका कारण अब दैनिक ज्यालादारी मात्र नभई मध्यम वर्गीय परिवार पनि भोकमरीको चपेटामा आउन थालेका छन्। संक्रमितहरूको संख्या बढ्दै गयो। यसो हुन भनेपछि बल्ल मान्छेहरूमा डर हुन थाल्यो। त्यो कसरी यसलाई फेस गर्ने, कसरी यो अगाडि बढ्छ भन्ने नै अनुमान नभइकनै आफ्नो आफ्नो हिसाबले जे जसको ब्रह्मले जे देख्छ त्यही अनुसार हुँदै गयो। त्यसले गर्दाखेरि संक्रमण रोकिन्छ अथवा रोकिन्न के हुन्छ भन्ने कुरा कसैतिर जाँदै गएन। सरकारले अत्यावश्यक सामग्रीको अभाव हुन नदिने बताउँदै आएको छ। त्यसै पनि बजारमा खाद्यान्न, औषधि, तरकारी र फलफुलका पसल खुलेका छन्। बजारमा पसलमा अनावश्यक भिडभाड नहोस् भन्दै प्रहरीले गस्तीका साथै सम्झाइ बुझाइ पनि गर्दै आएको छ। तर व्यापारीहरूले कालो बजारी गरिरहेका छन् र कालो बजारीको यो मार पनि सर्वसाधारणको टाउकोमा नै थोपरिएको छ। उद्योगी व्यवसायहरू भने बजारमा अत्यावश्यक सामग्रीको अभाव हुन नदिन आफूहरू सक्दो पहल गरिरहेको दाबी गर्छन्। तर सरकार योजनाबद्ध ढङ्गले अघि नबढ्दा उद्योग व्यवसाय सञ्चालनमा कठिनाई आइरहेको छ। सरकारले जुन एउटा चाहिँ उद्योग व्यवसायबाट चाहिँ जुन एउटा चाहिँ जेनेरेट गर्ने जुन रेभिन्यू भनौँ, रेभिन्यू चाहिँ राजस्व चाहिँ गुमाउनु चाहिँ परेको छ र त्यसै गरेर उद्योग व्यवसायीले जस्तो उद्योग व्यवसाय चाहिँ गरे बापत जुन पाउने चाहिँ रेभिन्यू प्रफिट छ त्यो पनि गुमाउनु परेको चाहिँ अवस्था चाहिँ छ। कोरोना महामारीको यो कहर तत्कालै अन्त्य हुने छाँटकाट छैन। अर्कातिर जनजीवन बिस्तारै झनझन कष्टकर बन्दै गएको छ। अहिले सरकार बजेट निर्माणको प्रक्रियामा लागेको छ। शुक्रबार उसले आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। यस वर्षको बजेटको प्राथमिकतालाई लिएर चौतर्फी बहस चलिरहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोनालाई लक्षित गरेर बजेट ल्याउने बताइरहँदा कतिपयले अहिलेका लागि आंशिक र केही दिनपछि पूर्ण बजेट ल्याउनु पर्ने धारणा व्यक्त गरेका छन्। बजेट प्राथमिकतामा संवेदनशील भई अनावश्यक र विलासी खर्च कटौती गर्नुपर्ने उनीहरूको भनाइ छ। अर्थशास्त्रलाई सामाजिक दृष्टिकोणबाट हेर्नु पर्यो, मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्नु पर्यो, तपाईको लिबर्टीसित चाहिँ नि जोडेर हेर्नु पर्यो। तपाईँ खुसी भएर एउटा लिबर्टी आफूलाई राखेर फ्रिडमका साथ काम गर्नुभयो भने उत्पादन बढी हुन्छ हैन। तपाईले चाहिँ तपाईको स्वास्थ्य ठिक छ भने तपाईको उत्पादन बढी हुन्छ। कोरोनाका कारण विश्वकै अर्थतन्त्र प्रभावित भइरहेका बेला नेपाल यसबाट अछुतो रहन सक्दैन। यस्तो अवस्थामा आवश्यक छ सुझबुझका साथ बजेट ल्याउनु, जसले देशको अर्थतन्त्रलाई पुनः गति दिन सकोस्।
नेपाल निर्माण व्यवसायी महासङ्घले कोरोना भाइरसका कारण 2077 कार्तिक मसान्तसम्म निर्माण कार्य अगाडि बढाउन नसकिने जनाएको छ। महासङ्घको आज बसेको बैठकले कोरोनासँग देखिएका विविध जटिलताका कारण हाल निर्माण कार्य गर्न नसकिने जनाएको हो। महासङ्घले 2076 चैतदेखि 2077 कार्तिकसम्म निर्माण कार्य हुन नसकेको अवधिलाई दृष्टिगत गरी यस बीचका सम्पूर्ण विकास निर्माणका कामहरूको म्याद स्वतः थप हुने व्यवस्थाका लागि सरकारसँग अनुरोध समेत गरेको छ। व्यवसायीले लकडाउनको असहज परिस्थिति बीच पनि केही निर्माण स्थलमा सीमित जनशक्ति, निर्माण सामग्री र उपकरण पुर्याएर काम अघि बढाएको जनाएको छ। थप जनशक्ति र उपकरण पुर्याउने तयारीमा रहेको अवस्थामा असहज आवागमनका कारण आयोजनाहरूको निर्माण कार्यको निरन्तरता हुन नसक्ने महासङ्घको विज्ञप्तिमा उल्लेख छ। जटिल परिस्थितिका बीच यस्ता आयोजनालाई निरन्तरता दिए पनि आयोजनाको लागत अत्यधिक थप हुन गई साबिकको लागतमा कार्य सम्पन्न गर्न नसकिने महासङ्घको निष्कर्ष छ। महासङ्घले यस्तो अवस्थामा थप लागत समावेश गर्न र ती आयोजनाको कार्य हुन नसकेको अवधिको ओभरहेड स्वतः समावेश हुने व्यवस्था गर्न आग्रह गरेको छ। एकातिर सरकारले काम सुचारू गर्न आग्रह गरेको र अर्कोतिर पास रद्द भएको हुँदा थप जटिलता आएको पनि महासङ्घले जनाएको छ। मजदुर काममा नफर्कने, अधिकांश निर्माण सामग्रीका कच्चा पदार्थ भारत, चीन लगायतका अन्य देशबाट आयात हुने गरेको हुँदा ती सामग्री आयात गर्ने उपयुक्त वातावरण नबनेसम्म विकास निर्माणका काम गर्न नसकिने महासङ्घले जनाएको हो। महोत्तरी प्रशासनले भारतसँग सीमा जोडिएको ठाउँमा बार लगाउन सुरु गरेको छ। सीमा जोडिएको भारतको बिहारका जिल्लाका क्षेत्रमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि महोत्तरी प्रशासनले भारतीय सीमा क्षेत्रमा बाँसको घेराबार लगाउन सुरु गरेको हो। महोत्तरीको भारतसँग जोडिएको 38.6 किलोमिटर क्षेत्रमा रहेका 3वटा नगरपालिका, 2 गाउँपालिकाका 15 गाउँमा स्थानीय प्रशासनले बाँसको घेरबार लगाउन सुरु गरेको हो। 10 गजा क्षेत्रमै घना बस्ती हुनु, सीमावर्ती भारतीय जिल्लामा संक्रमण बढ्दै जानु तथा सीमा क्षेत्रबाट नेपाल भित्रनेको संख्या बढ्दै गएपछि घेराबार लगाउन थालिएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले बताए। सीमा एरिया जति छ हाम्रो चाहिँ महोत्तरी जिल्लाको, त्यसमा सबै सीमामा यसको घेरबार गरेर आवत जावतलाई चाहिँ नि नेपालीहरूलाई भारततर्फ जाने र भारतबाट आउने कुरालाई पुनः नियन्त्रण गर्नको निम्ति त्यसबाट चाहिँ थप सहयोग हुने, सुरक्षाकर्मीलाई पनि सहयोग हुन जाने देखिएको कारणले गर्दा यो रणनीति अवलम्बन गरियो। सीमा क्षेत्रमा रहेको बाक्लो बसोबासका कारण सुरक्षाकर्मीको सक्रियताका बावजुद पनि आवाजात पूर्ण नियन्त्रणमा आउन सकेको छैन। 10 गजा क्षेत्रभित्रै बाक्लो बस्ती भएका कारण संक्रमणको जोखिम उच्च रहेको छ। बाक्लो बसोबास रहेका यी क्षेत्रमा सीमा वारपार गर्नेलाई रोक्न सक्ने अवस्था नरहेको प्रहरीको भनाइ छ। हामीसँग पनि थप मद्दतहरू तुरुन्तै आउनेवाला छ। अझै 100 भन्दा बढी प्रहरी आउँछन् र हाम्रा प्रहरीहरूलाई पनि हामीले सीमातर्फ यताबाट हटाएर राति दिउँसो सीमातर्फ गस्तीतर्फ पठाइसकेका छौँ। तर भारतका ती राज्यहरूसँग आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक र मानवीय सम्बन्ध भएकाले घेराबार लगाउन नहुने स्थानीयको भनाइ छ। नेपाल र भारतको सम्बन्ध बेटी रोटीको सम्बन्ध हो, धार्मिक सम्बन्ध छ। हामीहरूको पनि यहाँ बस्ने र त्यहाँबाट केही भोग्य सामग्री ल्याउने पनि हो, तर सरकारले सुरक्षा दिनु परम कर्तव्य हो। सुरक्षा चाहिँ हुनु आवश्यक छ। भारतको बिहार राज्यका सीतामढी र मधुबनी सीमावर्ती क्षेत्रमा संक्रमणको दर बढ्दै जाँदा नेपाल छिर्ने क्रम तीव्र भन्दा महोत्तरीमा संक्रमणको जोखिम थपिएको छ। एभी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। सप्तरीको कोशी ब्यारेज, भारदह, छिन्नमस्ता र बलान बिहुलसँगै भन्टाबारी नाकाबाट दिनहुँ ठूलो मात्रामा मदिरा, रजनीगन्धा, खैनी लगायत सामानको तस्करी बढेको छ। सुरक्षाकर्मीकै मिलेमतोमा तस्करी भइरहेको आरोप स्थानीयले लगाएका छन्। यति बेला हामी सप्तरीको छिन्नमस्ता नाकामा छौँ, जो भारतीय सीमाना नेउर छ। तपाईँ देखिराख्नु भएको छ, त्यहाँ भारतीय सीमा सुरक्षा बल एसएसबी का जवानहरू ड्युटीमा खटेका छन्। तर हाम्रो पोस्ट हो, यो नेपालतर्फको पोस्ट हो, जो पोस्ट सुनसान छ। यहाँ सशस्त्र प्रहरीको तैनाथी हुनुपर्नेमा
नत्र यहाँ सशस्त्र प्रहरी देखिएको छ, नत्र नेपाल पुलिस नै देखिएको छ। खास गरेर तस्करीको लागि एकदमै व्यापक चर्चामा रहने सप्तरीको यो नाकाबाट गए राति मात्रै ठुलो मात्रामा मदिरा तस्करी भएको हामीले खबर प्राप्त भएको छ। व्यापक तस्करी भइरहेको हामी सुनेका छौँ। खास गरेर यहाँबाट खैनी रजनीगन्धा आउँछ, मदिरा जान्छ यहाँ डुङ्गामा, कतिको भइरहेछ। त्यही क्यारिङ सरिङ गर्नेवाला आफ्नो ओहोरदोहोर रातभरि गर्छ, त्यो लान्छ। अब सबै मिलो भगत छ भने के गर्ने त। कति जति लान्छ? डेली जान्छ? डेली जान्छ। यहाँबाट कोसीबारीबाट कहाँ जान्छ? हनुमाननगर, भारदा, पर्ताहा। यताबाट जाने कहाँ? इन्डियातिर जान्छ? इन्डिया पनि जान्छ, इन्डियाको माल नेपाल आउँछ। हामी यति बेला यो नाकामा आइपुग्दाखेरि सुनसान बनेको छ यो नाका। यो नाकामा नेपाल पुलिस सशस्त्र प्रहरीको कुनै पनि सुरक्षा निकाय छैन। एउटा ढाक तेर्स्याएर राखिएको छ। यद्यपि यो सिमानामा नेपालबाट भारत अथवा भारतबाट नेपाल जाने, गतिविधि गर्ने, विभिन्न अपराधिक क्रियाकलाप गर्नेहरूको लागि एकदम सहज बनेको छ। हामी यति बेला सप्तरीसँग सिमाना जोडिएको भारतको न्योर र सगडा नाकामा छौँ। यहाँ तपाईँ हाम्रो पछाडि देखिराख्नु भएको छ भारतीय सुरक्षा बल एसएसबी ड्युटीमा तैनात छन्। कुनै प्रकारको अप्रिय घटना नहोस् भन्नका निमित्त 24 घण्टा भारततर्फ भारतीय सुरक्षाकर्मीहरू तैनाथी अवस्थामा रहेका छन्। नजिकै देख्न सक्नुहुन्छ यहाँ हाम्रो नेपाल भारतको 10 गजा सिमाना रहेको छ र त्यो सिमानामा छौँ हामी। लकडाउनको उल्लङ्घन गरेर ठुलो सङ्ख्यामा 2 दिन अगाडि मात्रै क्वारेन्टाइनमा राखिएका भारतीय 19 जना नागरिक फरार भएको अवस्था छ भने नेपालतर्फको नाका सुनसान बनेका छन्। दर्शकवृन्द, यति बेला म सप्तरी सुनसरीलाई जोड्ने भारतीय नाका घण्टाबाडी भीमनगर नाकामा छौँ, जहाँ तपाईँ देखिराख्नु भएको छ ठुलो सङ्ख्यामा मालवाहक ट्रकहरू रोकिराखेका छन् र लकडाउन सँगसँगै नेपालमा खाद्यान्न लगायतका वस्तुहरूको सामग्रीहरूको कमी भएपछि त्यसको आपूर्ति गर्नका निमित्त यो नाकाबाट भारतबाट दिनहुँ करिब 50 देखि 100 को सङ्ख्यामा ठुला मालवाहक सवारीहरू आउने गर्छ। त्यो सँगसँगै यो नाकामा तस्करहरूको तस्करी पनि बढिरहेको छ। यद्यपि यसलाई नियन्त्रण गर्नका निमित्त यहाँ सशस्त्र प्रहरी ठुलो तैनाथी गरिए तापनि उनीहरू समेतको संरक्षणमा यो इलाकामा तस्करी भइरहेको छ। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, कोसीबारी, सप्तरी। राहतमा कुहिएको र किरा परेको चामल वितरण गरेपछि विवादमा आएको धनगढी उपमहानगरपालिकाले छानबिन समिति गठन गरेको छ। वार्ड नम्बर 18 का अध्यक्ष मुरारी अधिकारीको संयोजकत्वमा गठन भएको छानबिन समितिले वार्ड नम्बर 4 को गोदामबाट छानबिन सुरु गरेको छ। समितिले धनगढी उपमहानगरपालिका 2, 4 र 5 वडामा 3 दिनभित्रै छानबिन सकेर उपमहानगरपालिकालाई प्रतिवेदन बुझाउनेछ। 269 बोरामा 4035 किलो चामल कुहिएको भेटिएको छानबिन समितिले जनाएको छ। र सबै ठाउँमा सबै निकायमा हामीले पत्रचार गरेर हामीसँग आज निरन्तर बिहान गर्नु भएको छ। यो उसको संस्थानबाट सँगै यात्रामा छौँ हामी। अब उहाँकै अगाडि हामी पनि लागिरहेका छौँ। यहाँका जनप्रतिनिधि पनि लाग्नु भएको छ। वास्तवमा गलत भएको छ भन्ने कुरो चाहिँ सामने आइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरको टोलीले उपमहानगरपालिकाले गरेको खरिद प्रक्रियाका सबै कागजात आजै नियन्त्रणमा लिएको छ। धनगढी उपमहानगरपालिकाले 2 करोड 61 लाखमा राहत सामग्री खरिदका लागि धनगढीकै ठाकुर ट्रेडलाई ठेक्का दिएको थियो। ठेक्कामा मिलेमतो भएको आशंका अख्तियारको छ। संघीय संसदको महिला तथा सामाजिक समितिले कोरोना पछिको लकडाउनका बेला एनजीओ आईएनजीओलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको बैठकले अहिलेको अवस्थामा एनजीओ आईएनजीओ न्यून मात्र उपस्थिति देखिएको भन्दै गैर सरकारी संस्थाहरूको
कार्यात्मक परिचालनका लागि आवश्यक कार्यविधि जारी गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै समितिले गैर सरकारी संस्थाहरूलाई प्रतिफलदायी तवरमा परिचालन गर्न गराउन कोभिड-19 सम्बन्धी उच्च स्तरीय समितिको ध्यानाकर्षण र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिको ध्यानाकर्षण गराउँदै नेपाल सरकार गृह मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। गैर सरकारी संस्थाका कार्य सम्पादन प्रतिवेदन विभिन्न निकायमा बारम्बार बुझाउनु पर्ने पद्धतिले गर्दा परियोजनाका कार्यक्रमलाई प्रभावित गर्ने र प्रतिवेदनमुखी हुने पाइएकाले उनीहरूलाई परिचालन गर्नुपर्ने अहिलेको आवश्यकता रहेको समितिको निष्कर्ष छ। समितिले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गैर सरकारी संस्थाको भूमिकाका विषयमा छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। छलफलमा एनजीओ आईएनजीओका प्रतिनिधिहरूले आफूहरूको भूमिका बढाइदिन आग्रह गरेका थिए। बैठकले राष्ट्रिय विपद प्रतिकार्यको कार्यढाँचा 2070 अनुरूप सङ्कटासन्न भनी वर्गीकृत समूह तथा क्षेत्रका नागरिकको संरक्षणात्मक कार्यका लागि गैर सरकारी संस्था सामुदायिक संस्थालाई राज्यको आवश्यकता अनुसार परिचालन गर्न गराउन पनि सरकारलाई निर्देशन दिएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालबाट भागेका अर्का कोरोना संक्रमित पनि पक्राउ परेका छन्। बुधबार फरार भएका मध्ये एकजनालाई हिजै तिलावे खोला नजिकैबाट पक्राउ गरिएको थियो। अर्का एकजनालाई आज मामाघरबाट पक्राउ गरिएको हो। बिहीबार पक्राउ गरिएका उनी पर्सा स्थित हरिहर पुल नजिक रहेको मामाघरमा लुकेर बसेको अवस्थामा फेला परेका हुन्। पक्राउ परेका दुवैजनालाई नारायणी अस्पतालमै राखेर उपचार गरिएको छ। बुधबार दिउँसो करिब 4 बजेको समयमा शौचालयको भेन्टिलेसन भाँचेर 2 जना भागेका थिए। फरार भएका दुवैजनामा मंगलबार संक्रमण पुष्टि भएको थियो। सर्जिकल वार्डमा बनाइएको आइसोलेसन वार्डको शौचालयबाट दुवै संक्रमित फरार भएका हुन्। मंगलबार एकै दिन पर्सामा 57 जनामा कोरोना पुष्टि भएको थियो। कोरोना संक्रमित सुनसरीको युवतीको कन्ट्याक्ट ट्रेसिङका लागि हिजोदेखि सिल गरिएको सिन्धुलीको विमान बजार क्षेत्रबाट आज 10 जनाको स्वाब संकलन गरिएको छ। स्वास्थ्य कार्यालय र जिल्ला अस्पताल सिन्धुलीबाट गएको संयुक्त टोलीले विमान बजार र क्षेत्रका सम्पर्कमा आएका र घर परिवारका गरी 10 जनाको स्वाब संकलन गरेको हो। संकलन गरिएको स्वाब परीक्षणका लागि बागमती प्रदेश स्तरीय कोरोना परीक्षण केन्द्र हेटौडामा पठाइने जनाइएको छ। कन्ट्याक्ट ट्रेसिङको परीक्षण नतिजा नआएसम्मका लागि बीपी राजमार्गसँगै जोडिएको विमान बजार क्षेत्र सिल गरिएको छ। प्रशासनले विमान बजार क्षेत्रका कुल 19 घरका मानिसलाई सेल्फ आइसोलेसनमा राखेको छ। सुनसरीकी एक युवतीले राजधानी काठमाडौँ जाने क्रममा विमान बजारमा खाना खाएकी थिइन्। उनको काठमाडौँमा स्वास्थ्य परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। कोरोना भाइरस विरुद्धको लडाईँमा सहयोग पुगोस् भन्ने उद्देश्यले बागलुङ नगरपालिकाका इन्जिनियरहरूले खुट्टाको प्रयोग गरी हात धुन मिल्ने मेसिन बनाएका छन्। यसअघि उनीहरूले खुट्टाले थिच्दा साबुन र पानी आउने धारो निर्माण गरेका थिए। इन्जिनियरहरूले विभिन्न व्यक्तिहरूको सहयोगमा कोरोना भाइरस कोभिड-19 को जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले बनाइएको हात धुने वासिङ टुल बागलुङ नगरपालिकालाई हस्तान्तरण गरिएको छ। नगरपालिकालाई हस्तान्तरण गरिएको हात धुने उपकरण कोरोना रोकथाममा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। कोभिड-19 को प्रभावलाई न्यूनीकरण गर्नका निम्ति हामीलाई एफेक्टेड हुन नदिनका निम्ति यसको संक्रमणबाट जोगाउनका निम्ति यहाँले जुन रचनात्मक कामको शुभारम्भ गर्नुभयो यसका निम्ति धन्यवाद आभार प्रकट। एसोसिएसनले यसअघि खुट्टाले थिच्दा साबुन र पानी आउने धारा निर्माण गरी जिल्ला प्रहरी कार्यालय र धवलागिरी अस्पताललाई हस्तान्तरण गरेको थियो। हस्तान्तरण कार्यक्रममा वासिङ टुलको प्राविधिक पक्षबारे जानकारी दिएको थियो। एक सेट चाहिँ धवलागिरी अञ्चल अस्पताललाई वितरण गर्यो, एक सेट चाहिँ जिल्ला प्रहरी कार्यालयलाई वितरण गर्यो। तिनीहरू चाहिँ हाम्रो चाहिँ प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन मार्फत चाहिँ बनाएर वितरण गर्यौँ। कोरोना भाइरस कोभिड-19 को जोखिम बढ्दै गइरहेको बेला जनताको चाप रहने स्थानीय तहमा यस्तो खालको उपकरण स्वास्थ्यको लागि उपयोगी हुने देखिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
बागमती प्रदेशको भित्री तराईमा अवस्थित सिन्धुली जिल्ला आसपासका जिल्लाहरूमा कोरोना भाइरस संक्रमण बढ्दै जान थालेपछि चुरे क्षेत्रमा समेत सुरक्षा निकायले कडाई गर्न थालेको छ। आदरणीय दर्शकहरू, यतिखेर हामी यो सिन्धुली र धनुषा जिल्लाको यो सीमा क्षेत्र चुरे क्षेत्रमा छौँ। हामी यहाँ देख्न सक्छौँ सुरक्षाकर्मीहरूले यो सडकबाट, खास गरिकन यो बीपी राजमार्गबाट आवत जावत हुने सवारी साधनहरूलाई यो ठाउँमा रोकेर चेक जाँच गर्ने, त्यसलाई सेनिटाइज गर्ने कामहरू गरिरहनु भएको छ। र खास गरिकन अत्यावश्यकीय सेवा, खास गरिकन एम्बुलेन्सहरू र अत्यावश्यकीय बिरामी बोक्ने सवारी साधनहरू भन्दा बाहेकका सवारी साधनहरूलाई यो सीमा क्षेत्रबाट आवागमनमा प्रतिबन्ध लगाइएको छ। तराईबाट आउने अनावश्यक मान्छेहरू, विभिन्न पास नभइकन आउने मानिसहरूलाई चाहिँ यहीँबाट फर्काउने र सिन्धुली जिल्लाभित्र आउने सम्पूर्ण सवारी साधनहरू जुन सिन्धुली जिल्लाभित्र बस्छन् र तिनीहरूको सम्पूर्ण सवारी साधनहरूलाई चाहिँ हामी डिसइन्फेक्सन गर्न लगाएर उनीहरूलाई नै औषधि छापेर डिसइन्फेक्सन गरेर लगाएर मात्रै पठाउने काम गर्छौँ। यो सीमा क्षेत्र, यो चुरे क्षेत्र भनेको खास गरिकन सिन्धुली जिल्ला मात्र नभएर 3 नम्बर प्रदेश र यो 2 नम्बर प्रदेशको बिचको एउटा सीमा क्षेत्र हो। अहिले सिन्धुली जिल्लाभन्दा बाहिरका जिल्लाहरू, तराईका जिल्लाहरू धनुषा, मौतरी, सर्लाही, रौतहट, उदयपुर जस्ता जिल्लाहरूमा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको यो समयमा सिन्धुली जिल्ला लगायतको अन्य 3 नम्बर प्रदेशका जिल्लाहरूलाई कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त राख्नुको निम्ति यो चुरे क्षेत्रमा जुन ढङ्गले सुरक्षा संयन्त्रले, सुरक्षा निकायले चेक जाँचलाई जुन चुस्त दुरुस्त बनाएको छ, यसले गर्दा पनि कोरोना भाइरसका सङ्क्रमितहरूलाई नियन्त्रण गर्नको निम्ति एउटा सहयोग पुगेको छ। 7 नम्बर वडामा चाहिँ हामीले सिमराईको नाका जो पटारीको सङ्गम क्षेत्र पर्छ, त्यहाँ चाहिँ हामीले 24 घण्टा चाहिँ स्वयंसेवक, नेपाल प्रहरी र सशस्त्र बललाई राखेर अहिले हामीले अति आवश्यक खाद्यान्न वस्तुहरूलाई मात्रै छिर्न दिएका छौँ र अति आवश्यक चाहिँ औषधि खरिद गर्ने मान्छेलाई आगमन गर्न दिएका छौँ। यो चुरे क्षेत्रमा हामी देख्न सक्छौँ अहिले चाहिँ सवारी साधनहरू पनि चाहिँ अत्यावश्यक सेवाका आवत जावत भएका छन्, तर तिनीहरूलाई पनि खास तिनीहरूको काम के हो, गन्तव्य कहाँ हो, कहाँबाट आएका हुन् र उनीहरूको स्वास्थ्य जाँच पनि गरेर यहाँका सुरक्षाकर्मीहरूले उनीहरूलाई गन्तव्यतर्फ पठाइरहेको अवस्था छ। अहिले कोरोना महामारी कोभिड-19ले देशव्यापी रूपमा अहिले असर पारेर लकडाउन भइरहेको यो समयमा अहिले सुरक्षा निकायले यो सिन्धुली जिल्ला मात्र नभई 3 नम्बर प्रदेशलाई सुरक्षित राख्नुको निम्ति जुन प्रभावकारी ढङ्गले यहाँ भूमिका निर्वाह गरेको छ, यसले कोरोना सङ्क्रमितहरूको सङ्ख्यालाई घटाउनको निम्ति र यो चाहिँ कोरोना महामारीबाट अन्य स्वस्थ नागरिकहरूलाई सुरक्षित राख्नुको निम्ति यसले सहयोग पुर्याउने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, चुरे क्षेत्र, सिन्धुली। अत्यावश्यक सामग्री ओसार पसार गर्ने ढुवानीका साधनका चालक सहचालक कोरोना भाइरसको उच्च जोखिममा रहेका छन्। अत्यावश्यक खाद्य सामग्री, औषधि, ग्यास, हरियो सागसब्जी लगायतका सामान बोकेर मुलुकका अधिकांश स्थान पुग्ने सवारी साधन र त्यसमा कार्यरत कर्मचारी कोरोनाको उच्च जोखिममा रहेको ढुवानी व्यवसायीहरूले गुनासो गरेका छन्। हामी सचेत र चेतना अपनाउनु एकदम जरुरी छ। यातायात मजदुर लगायत हाम्रा ढुवानी सम्पूर्ण साथीहरूलाई पछिल्लो समय सरकारले विभिन्न उद्योग सञ्चालन गर्न दिने निर्णय गरेसँगै ढुवानीको संख्यामा पनि वृद्धि भएको छ। आम नागरिकलाई खाद्य सामग्री उपलब्ध गराउन जोखिम मोलेरै आफूहरूले ढुवानी गरिरहेको चालकहरू बताउँछन्। ठिकै थियो, अब अहिले चाहिँ अबको पछिको दिनहरूमा चाहिँ अलिक डर भइरहेछ। अब वीरगन्जतिर अत्यधिक अब कोरोना बढिरहेछ। राज्यले सकेसम्म चालक सहचालकलाई PPE को व्यवस्था, ढुवानीका साधन र त्यसका कर्मचारीलाई निर्मलीकरण गर्नुपर्ने व्यवस्था गर्नुपर्ने व्यवसायीको माग छ। म अहिले उहाँहरूले काम गरिरहेको अवस्थामा राज्यको पनि केही ध्यानाकर्षण होस्। मेची महाकाली गर्ने भएकाले ढुवानीकर्ता पनि उच्च जोखिममा रहेको ढुवानी व्यवसायीको भनाइ छ। नेपालगञ्जका क्रियाशील सञ्चारकर्मीहरूलाई नेपालगञ्ज उपमहानगरपालिकाले स्वास्थ्य सामग्री वितरण गरेको छ। सञ्चारकर्मीलाई संक्रमणको जोखिमलाई मध्यनजर गर्दै उपमहानगरपालिकाले सर्जिकल मास्क 50 थान, 2 थान सेनिटाइजर र लकडाउन अवधिभर
एनसेलबाट निशुल्क फोन गर्न मिल्ने सिम वितरण गरेको हो। कोरोना संक्रमणको समयमा पनि सूचना सम्प्रेषण गरिरहेका 60 बढी सञ्चारकर्मीलाई नेपालगञ्ज उपमहानगरपालिका प्रमुख डाक्टर थवल शमशेर राणा र उपप्रमुख उमा थापा मगरले स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा पोखरा, काठमाडौँ लगायतका केही स्थानमा वर्षा भयो। आज राति देशभरको मौसममा आंशिक बदली भई केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।